रवि होस् छवि होस् धनराज होस् मनराज होस् जोसुकै होस् गल्ती गर्ने जोसुकैलाई पनि जेल हाल्नुपर्छ। युवराज सफल रवि लामिछानेलाई मात्र मुद्दा हाल्न जन्मे मान्छे होइन। तपाईँको चाहिँ केही हामीले भिडियोहरू पनि तयार गरेका छौँ, त्यो एडिट गर्ने क्रममा हामी थप भेरिफाई गर्न लागेको हुनाले अहिले हतारमा हामीले त्यसलाई चाहिँ किन बाहिर ल्याउने भनेर हामीले नल्याएका हौँ। युवराज सफलले भन्यो त अब कसैलाई मानहानि हुन्छ नि, मुद्दा हाल्न गए हुन्छ। सहकारी ठाउँहरू जोसुकै होस् कारवाही दायरामा आउनुपर्छ। रवि लामिछाने मात्रै चाहिँ खराब, अरू चाहिँ सज्जन भन्ने होइन, रवि लामिछाने पनि खराब हो, अरू खराबहरू पनि छन्। आरोजुदेखि लिएर विभिन्न व्यक्तिहरूले मुद्दा हालेको यहाँले देख्नु भएको छ। हामी सबै कुरा बाहिर ल्याउनेछौँ। एउटा झोला बोकेको मान्छे देख्न साथ म अमेरिका पठाउँछु भने पनि त्यसको झोलाभरि पैसा दिएर बुट्टामा घारीमा कहाँ कुलोमा जहाँ भेट्छ त्यहीँ लगेर चाहिँ पैसा दिने चलन छ। दलालहरूलाई म होसियारी साथ बस्नमा आग्रह गर्दछु। धनराज गुरुङलाई सहकारी ठग भनेर अहिले अनुसन्धान जारी छ। ठग्नेहरूलाई हामी कारवाही गर्न हामी प्रतिबद्ध छौँ। गगनलाई चाहिँ बाख्रा खसीले नछोडे जस्तो, रवि लामिछानेलाई पनि तपाईँ सहकारी छोडे होइन, युवराज सफललाई पनि म अधिवक्ता होइन भने हजार पटक भने पनि अधिवक्तै हो भने नक्कली शरणार्थी खडा गर्ने दलालहरूको बिचौलियाहरूको हरकतका विरुद्धमा हामी निरन्तर लडिराख्छौँ। भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कुनै पनि हालतमा कालले छोड्ला, नेपाल समाजवादी मोर्चाले छोड्नेवाला छैन। धनराजसँग चाहिँ एउटा रवि लामिछाने साथ नगरी भन्यो भने युवराज सफल सर्वोच्चमा जान्छ। मेरा विशेष अतिथि सम्पूर्ण साथीहरूमा म युवराज सफलको तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। आज माइक चाहिँ अलिक त्यस्तो छ, आज विशेष गरी नेपाल सरकार र इजरायल सरकार बिचमा G2G प्रक्रियाबाट नेपाली कामदारहरूलाई लैजानको लागि जुन खालको सम्झौता भएको थियो, त्यो सम्झौता भइसकेपछि विभिन्न अनियमितताहरू भएका कुराहरू बाहिर आएका छन्। यहाँभन्दा अगाडि पनि व्यक्तिगत रूपमा थोरै मात्रामा नेपाली कामदारहरू इजरायलमा गएको, त्यहाँ बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूलाई हेरचाह गर्ने काम गरेको कुरा यहाँलाई अवगतै छ। व्यक्तिगत रिक्सबाट मात्रै भएन, अब यो सम्बन्धित जिम्मा चाहिँ सरकारले लिनुपर्छ र सरकारी तहबाट नै त्यहाँ मान्छे लैजानुपर्छ भन्ने जुन खालको तपाईँको आवाज उठ्यो र G2G प्रक्रियाबाट 3500 नेपालीलाई त्यहाँ लैजाने भनेर नेपाल सरकार र इजरायल सरकार बिचमा सम्झौता भयो। सम्झौता भएपछि अब केयर गिभरको ट्रेनिङ दिनुपर्ने अवस्था आयो। केयर गिभर ट्रेनिङ दिनको लागि सिटिभिटीले आह्वान गर्यो र सिटिभिटीबाट 180 बढी तपाईँको चाहिँ केयर गिभर ट्रेनिङ सेन्टरहरूले त्यहाँ गएर दर्ता गरे। कतिको भवन छैन, कतिको प्र्याक्टिकल गर्ने ठाउँ छैन, कुनै संरचना छैन, तर पनि सिटिभिटीमा लाखौँ रुपियाँ बुझाएर सिटिभिटीमा तिनीहरूले दर्ता गर्ने काम गरे। अनि दर्ता गरेर आइसकेपछि विभिन्न व्यक्तिहरू त्यहाँ पुगेपछि जम्मा 60 सिकाउने अनि 390 सिकाएका हौँ भनेर प्रमाणपत्र दिने काम गरियो। कतिले पहिला प्रमाणपत्र दिने गएर पेस गर भन्ने अनि पढाउने, कतिले पढाउँदै नपढाउने। 30,000 तपाईँको चाहिँ केयर गिभरको ट्रेनिङको सर्टिफिकेट चाहिँ खरिद बिक्री भएको। यो विषयमा हामीले विभिन्न माध्यमबाट आवाज उठाइरहँदाखेरि अहिले नेपाल सरकारले छानबिन गरिरहेको अवस्था छ। यो छानबिन कुनै एउटा दुईटा व्यक्ति र प्रमाणपत्रमाथि गरेर हुँदैन, समग्रमा तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। यसमा तालिम दिँदाखेरि योग्य प्रशिक्षकको आवश्यकता पर्छ, त्यही अनुसारको तपाईँको चाहिँ ल्याबहरूको आवश्यकता हुन्छ अनि भौतिक पूर्वाधारहरूको पनि आवश्यकता हुन्छ। त्यो कुराहरू पुरा नगरिकन केवल लाखौँ लाख रुपैयाँ सिटिभिटीलाई चढाएर त्यहीबाट तपाईँको चाहिँ प्रमाणपत्र लिएको भन्ने कुरा आएको छ र हामीलाई प्राप्त तपाईँको चाहिँ केही हामीले भिडियोहरू पनि तयार गरेका छौँ, त्यो एडिट गर्ने क्रममा
हामी थप भेरिफाई गर्न लागेको हुनाले अहिले हतारमा हामीले त्यसलाई चाहिँ किन बाहिर ल्याउने भनेर हामीले नल्याएका हौँ। हामी अर्को ठुलो वृहत स्तरको सबै अनुसन्धान पुरा भइसकेपछि नेपाल समाजवादी मोर्चाको इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीबाट चाहिँ हामीले फाइनल्ली तपाईँको त्यो अनुसन्धान सकेपछि हामी सबै कुरा बाहिर ल्याउनेछौँ। अहिलेलाई हामीले यो सरकारले प्रारम्भिक रूपमा चाहिँ झकझगाएको हो, 30,000 रुपियाँमा केयर गिभरको सर्टिफिकेट बेच्ने दलालहरूलाई म होसियारी साथ बस्नमा आग्रह गर्दछु। समग्र इजरायलको केयर गिभर प्रकरणमा जोडिएका विभिन्न व्यक्तिहरू, संस्थाहरू, निकायहरूलाई कारवाहीको दायरामा ल्याउनको निम्ति सम्मानित सर्वोच्च अदालत, उच्च अदालत या प्रहरीमा लगेर भए पनि हामी रिट हालेर हुन्छ कि जाहेरी लिएर हुन्छ, यसरी ठग्नेहरूलाई हामी कारवाही गर्न हामी प्रतिबद्ध छौँ। नेपाल समाजवादी मोर्चाले अब कुनै पनि हालतमा तपाईँको चाहिँ कारवाही गर्छ, कुनै पनि हालतमा हामी कानुनी दायरामा ल्याउँछौँ र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा आज हाम्रो बेइज्जत भएको छ किनभने 30,000 किनेका प्रमाणपत्र लिएर हाम्रो टोली त्यहाँ गइरहेको छ अनि तालिमै लिएको रहन्छ भनेर इजरायल सरकार रिसाइसक्यो अनि हाम्रो अब हामी चाहिँ नक्कली सर्टिफिकेट बेच्ने, नक्कली शरणार्थी खडा गर्ने यो मामिलामा हामी चाहिँ अगाडि भयौँ। यसले गर्दाखेरि हाम्रो देशको शिर प्रतिष्ठा आज झुकेको छ। यसलाई पुनर्प्राप्ति गर्नको लागि अझ तपाईँको चाहिँ हामीलाई सम्मान प्राप्त गर्नको लागि र कानुनी प्रक्रियामा सबै प्रक्रियाहरू पुरा गरेर इजरायलमा तपाईँको चाहिँ हाम्रा नेपाली कामदारहरू विधिवत ढङ्गले लैजानको लागि नेपाल समाजवादी मोर्चाले आफ्नो भूमिका खेल्नेछ। हाम्रो टिम त्यतातिर लागिरहेको छ। यो विषयमा अवगत गराउँदै कुनै पनि हालतमा सरकारको दलालहरूको बिचौलियाहरूको हरकतका विरुद्धमा हामी निरन्तर लडिराख्छौँ र तपाईँहरूको बिचमा थप कुराहरू हामी बिस्तारै विशेष अनुसन्धान सकिएपछि हाम्रा प्रतिवेदनहरू आम जनताको बिचमा हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यी भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कुनै पनि हालतमा कालले छोड्ला, नेपाल समाजवादी मोर्चाले छोड्नेवाला छैन भन्ने भनाइहरू राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। होइन, धनराज गुरुङलाई सहकारी ठग भनेर अहिले अनुसन्धान जारी छ, सिआइबीले अनुसन्धान गरिरहेको छ, विभिन्न प्रहरीको निकायले अनुसन्धान गरिरहेको छ। सहकारी ठगहरूलाई कानुन दायरामा ल्याउनुपर्छ। नक्कली डिभोर्स गरेको भरमा कोही पनि उम्किन हुँदैन। रवि लामिछानेलाई पनि जोगाउने, धनराजलाई पनि जोगाउने गरी चाहिँ अहिले जुन रणनीति बनाइएको छ, रवि होस्, छवि होस्, धनराज होस्, मनराज होस्, जोसुकै होस्, गल्ती गर्ने जोसुकैलाई पनि जेल हाल्नुपर्छ। यो विषयमा मेरो अहिलेको तत्कालीन धारणा यही छ। किन लचिलो हुने? होइन, रवि लामिछानेको मुद्दा, सहकारीको ठगीको मुद्दा युवराज सफलले उठाएको, अहिले संसदीय छानबिन समिति हुँदै विभिन्न तरिकाले जाहेरी प्रकरणमा आएर एउटा अभ्यास अगाडि बढेको छ, कारवाहीको प्रक्रिया। अनि राजधानी दुर्पयोग सम्बन्धी मुद्दा सर्वोच्चमा छ, अनि युवराज सफलले हालेका मुद्दा यथावत छन्, अगाडि बढिरहेका अवस्थामा। अनि रवि लामिछाने मात्रै चाहिँ खराब, अरू चाहिँ सज्जन भन्ने होइन, रवि लामिछाने पनि खराब हो, अरू खराबहरू पनि छन्, आरजुदेखि लिएर विभिन्न व्यक्तिहरूले मुद्दा हालेको यहाँले देख्नुभएको छ। त्यसले गर्दाखेरि युवराज सफल रवि लामिछानेलाई मात्र मुद्दा हाल्न जन्मे मान्छे होइन, जसो गल्ती गर्ने जसोकोलाई पनि कारवाहीको दायरामा ल्याउँछ। त्यही अन्तर्गत म आफ्नो ड्युटी गर्दैछु। अहिले व्यक्ति विशेष मैले कसैलाई आक्रमण गरेको छैन, म गर्दिनँ। त्यो गलत कुरा, त्यस्तो कुरा नगर्नु न, हाम्रो कुरा गर्ने सहकारी ठगहरूसँग युवराज सफल दोस्ती हुँदैन, यति ढुक्क। युवराज सफलले भन्यो त अब कसैलाई मान्न नि हुन्छ नि, मुद्दा हाल्न गए हुन्छ, किनभने अब तपाईँको चाहिँ म आफै खोज चितवनमा, पोखरामा, बुटोलमा, काठमाडौँमा 4 जिल्लामा जाहेरी दर्ता गर्न गएको मान्छे हो, म 3 जिल्लामा शनाखत गरिसकेका छु। धनराजसँग चाहिँ एउटा रवि लामिछानेले साट नगरी भन्यो भने युवराज सफल सर्वोच्चमा जान्छ, यी सबैका विरुद्धमा युवराज सफल जान्छ, ढुक्क हुनुहोस्। है, मलाई त्यस्तो लाग्दैन, सहकारी ठगहरू जोसुकै होस् कारवाहीको दायरामा आउनुपर्छ, कारवाही हुन्छ। त्यो त जनताको निष्कर्ष हो नि, जहाँ गएर सोध्नु न, उहाँलाई त्यही भन्छ नि त, उहाँले भन्नुभयो मलाई सहकारी ठगबाट चाहिँ
उम्किन नसक्ने मलाई कसैले पनि सहकारी ठग भन्न नछोड्ने भए उहाँले भन्ने कुरा गगनलाई चाहिँ बाख्रा खसीले नछोडे जस्तो रवि लामछानेलाई पनि तपाईँ सहकारी छोडेन युवराज सफललाई पनि म अधिवक्ता होइन भने हजार पटक भने पनि अधिवक्तै हो भने यस्तै युवराज सफललाई पनि अधिवक्ता भनेर चाहिँ होइन भन्दा पनि हो भनेर भने भने गर्छन् फरक उनीहरूलाई ठग भन्छन् मलाई अधिवक्ता भन्छन् तपाईँले मनमाने भन्नुभयो होला तर बाहिर मैले सुने मेरो एउटा प्रश्न छ कि यहाँलाई हजुर जुन यहाँले इजरायल केयर किपरसँग एउटा विषय उठाउनुभयो एउटा यो सराहनीय छ तर हरेक मेन पावरले चाहिँ जुनसुकै देश जानको लागि पनि भारी रूपमा लाखौँ पैसा उसुलेर चाहिँ 10,000 मात्रै जुन बिल दिएको छ यस विषयमा चाहिँ तपाईँले किन देख्नुहुन्न अथवा यस्तो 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 अब के छ भनेदेखि विभिन्न कामहरू मेन पावर व्यवसायीहरूले गरेका छन् नेपाल सरकारले मेन पावर व्यवसायीहरूका बिचमा तपाईँको चाहिँ हरेक सम्झौताहरू गरिरहेको अवस्था छ मेन पावरहरूको नियमन गर्नेदेखि लिएर कामहरू पनि अगाडि बढिरहेको छ अहिले तपाईँले एकदम इम्पोर्टेन्ट कुरा सोध्नुभयो नेपालमा एउटा झोला बोकेको मान्छे देख्न साथ म अमेरिका पठाउँछु भने पनि त्यसको झोलाभरि पैसा दिएर बुट्टामा घारीमा कहाँ कुलोमा जहाँ भेट्छ त्यहीँ लगेर चाहिँ पैसा दिने चलन छ अब त कुन मेन पावरको हो तेरो लाइसेन्स के छ सक्छस् कि सक्दैनस् के गर्छ भन्ने त्यो हामी सोध्दैनौँ ए तँलाई म विदेश पठाउँछु भने चाहिँ लगेर पैसा दिइहाल्छौँ त्यसले गर्दाखेरि सबभन्दा पहिला आम नागरिक सचेत हुनुपर्छ र राज्यले पनि मेन पावर व्यवसायीहरूलाई कानुन दायरामा ल्याउनुपर्छ तपाईँलाई मैले नडाटी भन्दाखेरि मैले प्रचार गरेको छैन होइन दिनमा 5-7 व्यक्तिहरूलाई कोही कुवेतबाट कोही विभिन्न देशबाट ती व्यक्तिहरू समस्या परेका चाहिँ मलाई आउनुहुन्छ उहाँहरूलाई मैले समन्वय गरेर तपाईँको चाहिँ उहाँहरूलाई मैले सपोर्ट गरिरहेको छु त व्यक्तिगत तवरले गरेको कुरा हो संस्थागत रूपमा मेन पावरले गर्ने कामहरू के हो त्यो छुट्याएर त्यो मान्छेले पठाउँछ कि पठाउँदैन त्यसको आधिकारिकता के हो नजाँचिकन जे भने पनि जसलाई पनि पैसा लगेर माडिहाल्ने विश्वास गरिहाल्ने त्यो प्रवृत्तिमा चाहिँ तपाईँको नेपाली जनताहरूले अब सुधार गर्नुपर्छ र म त विदेशै मान्छे जानुहुन्न भन्ने मान्छे हो सकेसम्म स्वदेशमै रोजगारीको व्यवस्था गरौँ अब विदेश जाऊ कमाऊ भनेर म चाहिँ भन्दिनँ बाध्यता हो भनेपछि तपाईँको चाहिँ यो मान्छेले विदेश पठाउँछ कि पठाउँदैन भन्ने कुरा पहिचान गरेर मात्रै पैसा दिनु भन्न छ मेन पावर खोलिएको छ सरकारसँग होइन स्वीकृति सबै लिएर खोलेकै ठाउँबाट पनि राज्यले तपाईँको खाडी मुलुक सहित मलेसिया जानको लागि 10,000 भन्दा बढी लिन नपाउने नियम बनाएको छ तर 10,000 भौचर चाहिँ दिने 10,000 तर लिने होइन मैले बोलिराखेको छु अब म के भन्यो भने तपाईँको अहिले फ्री भिसा फ्री टिकटको जो कुराहरू छ फ्री भिसा फ्री टिकट भन्ने पनि कम्तीमा 1.5-2 लाख तपाईँको चाहिँ 2,80,000-3,00,000 चाहिँ कम्तीमा है मैले भने कम्तीमा त्यति पैसाहरू लिएर काम गरिएका छन् तर तिनीहरू विभिन्न पार्टी निकट कोही काङ्ग्रेस निकट कोही एमाले निकट कोही माओवादी निकट कोही नेकपा एकीकृत निकट समाजवादी निकट रहेकाले चाहिँ उनीहरूले पार्टीको आडमा गुन्डागर्दी गरिरहेका छन् यो विषयमा म नेपाल सरकारै यसले नियमन गर्ने हुनाले नेपाल सरकारलाई नियमन गर्नको लागि म अनुरोध गर्दछु यदि यसरी नियमन सरकार ठगीहरूलाई जस्तो छ सरकार ठगहरूलाई बचाउनु तपाईँको कुरा मैले बुझेँ सरकार ठगहरूकै संरक्षण गर्न लागेको छ अब सरकारले फेरि ध्यान दियोस् होइन भने नागरिक स्तरमा तपाईँको चाहिँ खबरदारी गरेर त्यस्ता समस्याहरू समाधान गर्न नेपाल समाजवादी मोर्चा र युवा सफलको टिम चाहिँ लाग्छ यही भन्न चाहन्छु सरकारले तपाईँ सरकारको पोलिसी भनेको त कसरी हुन्छ नेपालका युवाहरू खाडीतिर अरू विभिन्न देशमा पठाउने र बुढाखाडाहरूले शासन गर्ने भन्ने सरकारको नीति छ सरकार कसरी हुन्छ युवाहरूलाई बाहिर पठाउने र यहाँ आफ्नो सत्ता टिकाउने अभियानमा लागेको हुनाले सरकारले यहाँ कारवाही गर्ने कुरै हुँदैन त्यो बापत सरकारमा रहेका दलहरूले नेताहरूले कमिसन खाने हुँदाखेरि सरकारले 100% 2% 3% मात्र काम गरेको छ बाँकी 95-98% काम गरेको छैन यो विषयमा सम्बन्धित निकायसँग समन्वय गरेर हामी चाहिँ अगाडि बढ्छौँ उनीहरूले कमिसन खाएका हुन्छन् फ्री भिसा फ्री टिकट भनेर उताबाट आउँछ टिकट आउँछ तर यहाँ कमिसनमा 2,00,000, 3,00,000, 4,00,000, 5,00,000 असुलिएर खान्छन् कोही अनुगमन गर्न जाँदैन किनभने प्रमुख पार्टीका चाहिँ कसैका श्रीमती कसैका जेठन कसैको ज्वाइँ भाइ भतिजै तपाईँको चाहिँ संलग्न छन्
यो विषयमा गम्भीर कुरा हो, यसलाई हच्वाउँ बोल्दाखेरि त्यति राम्रो नहोला। यहाँ विकृति विसङ्गति छ, यसलाई अन्त्य गर्नको लागि हामी चाहिँ लागि पर्छौँ। वैदेशिक रोजगार विभाग जुनले हेर्नुपर्ने हो नि, त्यहाँ जाँदा पनि लगभग त्यो समस्याको समाधान भएको देखिँदैन क्या। पीडितहरू बरु मिलेर आउँछन् त्यहाँ गएर केही भएन भन्दै, र उनीहरूसँग फेरि प्रमाण पनि हुन्न, 10,000 भन्दा बढीको दिएको हुन्न, फेरि असुली लाखौँको हुन्छ। अब विभाग के अब विभाग भनेकै तलब खाने, भत्ता खाने, अनि माफियाहरूसँगै मेन पारसँग मिल्ने, तलबभन्दा हजारौँ गुणा करोडौँ गुणा चाहिँ तलब के अरे कमिसनहरू खाने, त्यस्तै माफियाहरूलाई चाहिँ विभागमा पठाएको हुन्छ होइन। त्यो मिले मात्र भएर लिगली रूपमा गएकाहरूका हकमा पनि उसले मिले मात्र भएर कारवाही गर्दैन। बाँकी त तपाईँको चाहिँ अब वैदेशिक रोजगार विभाग गयो भने पैसा घाडीमा गएर बुट्टामा गएर कहाँ लगेर लुकेर कानलाबाट पैसा दिए हुन्छन्, अनि कसैले अब भिडियो लिएर जाँदा पनि प्रमाण हुँदैन अरे होइन। अनि वैदेशिक रोजगारको लागि भनेर चाहिँ त्यो लेखेको हुँदैन, त्यो नलेखेपछि यो त भएन हजुर भनेर पठाइदिन्छ र त्यहाँबाट 5% पनि न्याय पाएका छैनन्। यो तलब भत्ता बचाउ तपाईँको चाहिँ बचाउने, अनि जनतालाई ठग ठगमा चाहिँ अझ जनतालाई जसले ठग्छ नि हो त्यसैले ठगीहरूलाई नै सहयोग गर्नको लागि विभाग चाहिँ बनेको छ, यसले जनपक्ष काम गरेको छ। सरकारको कुरा होइन, अन्य क्षेत्रमा स्थानीय सरकारले जुन भूमिका खेलिरहेछ, यो वैदेशिक रोजगार विभाग अथवा भनौँ यो जुन छन् नि पीडित विदेश जान मेन पावरबाट भएका पीडितहरूलाई चाहिँ जस्तो अब यो महानगरपालिकाले पनि केही गर्न सक्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई चाहिँ? होइन, महानगरपालिकाको कार्यक्षेत्र के हो त्यो कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, पर्दैन भने संशोधन गरेर भए पनि कम्तीमा आफ्नो स्थानीय निकायमा स्थानीय तहमा पीडित भएका नागरिकहरूलाई उद्धार गर्ने, खोजतलास गर्ने होइन, कमसेकम ऊ कुन देशमा गएको हो, त्यसले जागिर पाएको छ कि छैन, त्यसको तलब दिएछ कि छैन, काम गरेको छ कि छैन भनेर हरेक मेयरहरू गाउँपालिका अध्यक्षहरूले चाहिँ सोधखोज गर्नुपर्ने, गर्दा त राम्रो हो तर त्यो तहमा उनीहरू छैनन्। उनीहरूलाई पनि कसरी हुन्छ, युवालाई पठाउने, बुढाखाराहरूसँग मिलेर चाहिँ सत्ता टेकाउन पाइन्थ्यो, युवाहरू सचेत भयो भने सत्ता ढाल्छन् उनीहरूले। त्यही भएर चाहिँ तपाईँको पढे नलेखेका मान्छेहरूलाई राख्ने, पढे लेखेकाहरूलाई मिडियम स्तरका मान्छेहरूलाई चाहिँ बाहिर पठाउने, स्थानीय तहले पनि तपाईँको चाहिँ 0.5 बाहेक अरू सबै युवाहरूलाई विदेश पठाउने लखेट्ने छन्, किन ठुला दलहरूको जुन साथ छ माऊ पार्टी त्यसैलाई सिरोपरि गरेको अवस्था छ। हस् धन्यवाद। अब यो विषयमा सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, अदालतको फैसलालाई युवराज सफलले सम्मान गर्छ, तर त्यो फैसला प्रभावकारी, व्यवस्थित, वैज्ञानिक हो कि होइन भन्ने विषयमा सरकारलाई चित्त बुझेन भने सरकार पनि पुनर्वलोकनमा जान पाउँछ। अब सरकारको हातमा छ, म चाहिँ सर्वोच्चको फैसलालाई अहिले सम्मान गर्छु, भोलि अब तपाईँको सरकारले पुनर्वलोकन गर्दाखेरि 20 मिटर हुनु हुँदैन यदि सर्वोच्चले भनिदियो भने पनि त्यसलाई स्वागत गर्छु, म चाहिँ अदालतभन्दा बाहिर जान चाहन्न। धन्यवाद। होइन, युवराज सफलको यो पनि एउटा विद्रोह हो, शान्तिपूर्ण तरिकाको विद्रोह युवराज सफलले गर्छ। म नेपाली जनता र नेपालको कानुनको सपोर्टमा हो, जसले नेपालको कानुनको पक्षमा लाग्छ, नेपाली जनताको पक्षमा लाग्छ, त्यसको पक्षमा युवराज सफल छ, कुनै व्यक्ति विशेषको विरोध र पक्षमा युवराज सफल छ। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै